Liga basala sana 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 basala sana. Piu piu. Piu. सुरुमा म के भन्न चाहन्छु भने हैन त्यो सबै क्रिश्चियनहरुलाई म हजुरहरुलाई एकदमै रेस्पेक्ट गर्छु हजुरहरुको कल्चर हजुरहरुको जे जे छ सबै कुरा रेस्पेक्ट गर्छु तर म जुन अब यो मान्छेको बारे भन्दै छु नि त्यो मान्छेलाई म एक पिटका पनि रेस्पेक्ट गर्दिन है अनि यदि हजुरहरुले यस्तो मान्छेलाई रेस्पेक्ट गर्दैन हैन जस्ट रिलिजनको नाममा यो भिडियो डिसलाइक हान्नुहुन्छ भने हान्नुहोस् मलाई त डिसलाइक पनि बाल भएन ल जा सिधै ढुक्क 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 ओ क्रोना त मरि जा अनि संसारमा जति पनि पीड छ निको भइज यीशुको नाममा ए फुस्केको किडनी दिमाग छैन अलिकति किडनी छैन यो किडनी छैन अलिकति दुई पैसाको ह कोरोना लाग्यो मान्छेलाई यार हटिजा गरेर कोरोना सन्चो हुन्छ कस्तो तालको दिमाग हो यार देशमा यत्रो टेन्सन भइरहेछ यस्तै यहाँ लकडाउनमा बस्नु परिरहेछ जहिले पनि अनि ऊ के गर्दैछ लेका बासाला सान्दा हाला हाला बासाला सान्दा तेरो काण्डा सान्दा ताल नभए तालको मान्छे यार डिस्गस्टिङ यार हुन्छ नि अलिकति यार के भन्छ उसलाई के अरे कोरोना हटिजा कोरोना मरिजा त कोरोना आई हेट यु फक यु यु सुड डाई लेका बासाला सान्दा गर्छ कोरोना सुद्धा हाँस्देला ताली बजाएर ताली भन्दै नचाहिने डिस्कस्टिङ कुराहरू हावा मान्छे यार होइन अलिकति हुन्छ नि जे मन लाग्यो त्यही गरेर नेपाली जनताको मनमा नि भ्रम फैलाइदियो कि हे हे इज द वान लेजेन्ड हु क्यान बिट कोरोना भनेर कति क्रिस्चियनहरूले सोचिरह होला मैले होइन नसोचे भए त्यो भिडियो डिसलाइक हान्न आउँदैन हो कि होइन अनि अर्को कुरा मैले माने म यतिसम्म मूर्ख भइदिएँ कि मैले माने उसले लेका बासालाई सान्दै यसोको नाममा हटिजा भन्यो नि कोरोना थोर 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 कान्दै परपर सर्छ मैले माने मैले यहाँसम्म मानिदिएको छु तर यो के हो यो टाउको कहिले हो कति बार टाउको दुखेको त्यस्तै म चार पाँच महिना यो चार पाँच महिनादेखि दुखेको टाउको मैले पवित्र आत्माको आगोले भस्म भइन्छ रोग बढाइन्छ जीससले अङ्गहरू ठिक काम गर निको भइन्छ येशूको नाममा हे रे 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 बाबा बाबा टाउको चेक गरे यसो हल्ला न टाउको कस्तो भयो टाउको पाँच दिन पाँच महिनादेखि कस्तो भयो टाउको दुखेको मान्छेलाई पाँच वर्षदेखि टाउको दुखेको मान्छेलाई यसो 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 गरेर टाउको सन्चो हुन्छ कहिलेदेखि हुन थाल्यो यस्तो कहाँबाट पढायो डक्टरी डक्टरी कहाँबाट पढ्यो डक्टरी यसो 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 गऱ्यो भने त रिगाटा मात्र लाग्छ हो त्यही ढल्ला झन् तालमा कुरा गरेर हेर तालमा बेतालको कुरा गरिरहेको हुन्छ यार जहिले यार हटिजा मरिजा यसोको नाममा तेरो टाउको निको भइजा ए मामा पाका चोर यसरी टाउको निको हुन्छ जे नि गरिदिने जे मन लाग्यो त्यही गरेर हिँड्दिने हँ बाटोमा जसलाई जे सुके भोस् अब लेका बासालाई सान्दा यसोको नाममा हटिजा भन्यो भने सबै थोक चाहिँ केही हुँदैन त्यो मान्छेलाई अब कहिले पनि डिस्गस्टिङ फेलो मैले यो पनि मान्दिएँ है त हजुर एकदमै महान खतरनाक डक्टर हो हजुर जस्तो खतरा डक्टर कोही छैन मैले यहाँ पनि एकदम आफूलाई स्वीकार गरेँ म हारेँ ए भगवान् पाइल्स लगाएको मान्छेलाई रुमालले हटिजा मरिजा गरेर हानेर निको हुन्छ पाइल्स पाइल्स दुखेको दुखिरहेछ अहिले हटिजा यीशुको नाममा यीशुको नाममा हटिजा यीशुको नाममा शाखा राबा शाखा लाबा खराबा शाखा लाबा शान्दा चेक गर्नुहोस् है एकछिन चेक गर्नुहोस् हट्दैछ कि हट्दैछ विचार गर्नुहोस् है सर र हट्नुपर्छ मैले जे भन्छु रिखा तालाबा शाखा लाबा शान्दा शाखा राबा शान्दा रालाबा हट्दैछ कसो भयो यसो आँखा हेर्नुहोस् आँखा खोल्नु बन्द गर्नु परेन चेक गर्नुहोस् एकछिन के भा के भयो निको भयो अरे ताली किन नबजाएको ए बौला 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 भनौँ कि सधैँ मान्छे भनौँ के तालको दिमाग यो जे मनमा आयो त्यही गरिदिने जे मनमा आयो त्यही बोलिदिने हँ पाइल्स भएको हो त्यो पाइल्स कहिलेदेखि पाइल्स त्यसरी निको हुन थाल्यो पाइल्स लाग्यो नि त्यो लुगामा फोहोर लाग्यो होइन नि टकटकाएर झर्नलाई यार रुमालै दिए झरिजाला भनेर बस्नलाई फोहोर लाग्यो अरू लुगामा होइन नि होइन पाइल्समा मान्छेलाई रुमालले हटिजा मरिजा मरिजा हुँ लका बसल्ला सन्दा हक हक बसल्ला सन्दा भनेर ठिक हुन्छ पाइल्स किडनी छैन कहाँ छ किडनी जेनी हाले गराएछ जेनी गराएछ यार अझ हुल बथाने बटुलेर पो त गर्न पनि बथाने बसेर हाउ हाउ हु गरे के गरे जेनी गरिदिने डिस्गस्टिङ ल
फेरि हारे म तीन चोटी हारिसके आजको भिडियोमा यार मैले यहाँ पनि माने कि यसरी पाइल्स पनि सन्चो हुन्छ ए संसारको जे मन लाग्यो त्यही रोग एचआइभी एड्स कता कताको एड्स सबै कुरा यसले लेका बाचालाई सन्द गरेर यसले निको बनाइदिन्छ मैले यहाँसम्म माने ऊ जादुगर ऊ संसारको सबभन्दा ठुलो जादुगर जादु इज इन इज ह्यान्ड भनेर मैले माने होइन तर मा कसम यो के चुतियापन्ती हो ए तिम्रो नाम स्वर्गमा लेखिसकेको स्वर्गीय नागरिक भएका छौ स्वर्गको नागरिकता हो यो दुःख हो यो नागरिकता पाइसकेर हातमा आयो यसरी परमेश्वरले स्वर्गको नागरिकता दिइसक्नु भयो ल पापहरू सम्झेको सम्झिने होइन अब पाप धोएको सर्टिफिकेट तिम्रो हृदय योभन्दा सेतो भइसकेको छ ए इन्द्रको नाति स्वर्गको सर्टिफिकेट दिने यहाँसम्म नि म मानौ दिमाग छैन मानौ कि इन्द्रले आफैले साइन गरे यो सर्टिफिकेट जो जसलाई दिन्छ त्यो स्वर्ग लिएर हिँड्छु म भने जस्तै यार के पागल हो इन्द्र भगवान् चाहिँ त हाँस्दैला यार यस्तो मनुष्य देखेर यार होइन अलिकति भगवान्को कुरा चाहिँ मनुष्य नै दिउँ न होइन हुन्छ नि त्यो भर्खरै एसएलसी पास गरेपछि पाउँछ नि त्यो तिन महिनाको क्लास के सङ्गिनी क्लास तिन महिना पढ्नुहोस् सेन्ट जेभियरमा नाम ढुक्का हो त्यो क्लास पढेपछि बाहिर निस्केर बाँड्छ नि प्लस टू पढ्नुहोस् यो कलेज जोइन गर्नुहोस् भनेर पर्ची बाँड्छ नि त्यसरी नै बाँडेर हिँडिरहेको छ यार प्रिन्सिपलले प्लस टू पछि क्यारेक्टर सर्टिफिकेट बाँडे जस्तरी स्वर्गको सर्टिफिकेट बाँडेर हिँडे स्वर्ग त्यो कलेज हो बस स्टप हो कि बाइकको पास हो लकडाउनमा अलिकति पास लिएर हिँडेर त्यहाँ पुग्नलाई जेनि यार यो त यत्रो नि मान्दिनँ म जा पागल र म केवल एउटा कुरा भन्न चाहन्छु है सरकारलाई यस्तो मान्छेलाई जेल हाल्दै हुन्छ सरकार यार यो पागल हो यार यो होइन जेल हालिदिने जेलमै अनि लेकाबासालाई सान्दा मलाई जेलबाट निकाल्छ गरेर मन्त्र फुक्छ ऊ जेलमै बसिरहन्छ यत्तिकै उसलाई त्यही लेकाबासालाई सान्दा लेकाबासालाई सान्दा गर्दै ठिक हुन्छ यसलाई जेल हाल्दै हुन्छ यस्तो मान्छेलाई होइन बेकार धर्मको बेजेत मान्छेको मनमा भ्रम सबै कुरा मात्र फैलिन्छ सो यस्तो मान्छेलाई जेल हालिदिनु सरकार भनेर म यो भिडियोबाट भन्न चाहन्छु हार्दिक दरख्वास्त गर्न चाहन्छु म सो थ्याङ्क यू फर वाचिङ यदि हजुरहरूलाई पनि यो मान्छे पारको तातेर आउँछ भने यो भिडियो सेयर गर्नुहोस् है है त ल सी यू इन द नेक्स्ट भिडियो लकडाउनले गर्दा अलिकति भिडियो स्लो भइरहेको छ त्यही भएर च्यानल सब्सक्राइब नगर्नु पढो चिन्नु बाई बाई सी यू टेक केयर मायामा हाजर कहीँ आँटी छ